This is Galaxy News Hour live. सुनकाण्डमा जाँचबुझ आयोग गठनको माग राखी विपक्षी एमाले अवरुद्ध गर्दै आएको संसद बैठक आज निर्वाध चलेको छ। आयोग गठनको सहमतिपछि एमाले लचिलो बनेको छ। देशका ठूलठूला प्राकृतिक विपद, सरुवा रोगका प्रकोप र जनताका अन्य जल्दा बल्दा समस्या अन्य अत्यावश्यक कानूनका विधेयक अघि बढाउने गरी संसद खुल्नु सकारात्मक हो। तर राज्यका स्थापित संयन्त्र भन्दा बाहिर गएर आयोग गठन गर्नुपर्ने विपक्षीको माग अनौठो थियो। सोही कामका लागि भएका निकायलाई पूर्ण विश्वास गरेर निष्पक्ष काम गर्न दिने हो भने आयोग गठन आवश्यक नै होइन। तर सत्ता र प्रतिपक्षले जुङ्गाको लडाई बनाए, त्यसको शिकार संसद बन्यो। अहिले सर्वदलीय सहमतिमा जुन आयोग गठन गर्ने भनिएको छ त्यो विपक्षीको चित्त बुझाउन मात्र हो या सरकारकै पनि कुनै निहित उद्देश्य छ? अझै शंका गर्ने ठाउँ पर्याप्त छ। यहाँ कुनै पनि काण्ड कुनै एक पक्षले मात्र घटाएको छैन। प्राय ठूला प्रकरण सर्वदलीय सहमतिमा घटाइएका धेरै उदाहरण छन्। ललिता निवास प्रकरणमा पनि पूर्व प्रधानमन्त्री र विभिन्न दलका नेताका नाम आएपछि सिआइबीलाई रोक्न दलहरूबीच एकमत जस्तै देखिएको छ। त्यस्तै सुन प्रकरण सत्तारूढ माओवादी नेताका नाम आएका छन्। यसले आयोग गठन गरेर सुन अनुसन्धानलाई प्रभावित पार्न खोजिएको जस्तो पनि देखिन्छ। यदि त्यसो होइन भने सिआइबीलाई अनुसन्धान र अभियोजनमा कुनै पनि दबाब दिइनुहुन्न। लामो समयदेखि देशमा भूमिगत रूपमा चलिरहेको सङ्गठित सुन तस्करीमा राजनीतिक नेतृत्वको नाम पनि जोडिएको छ। सत्ताधारी र विपक्षी दुवैका नेता जोडिएका घटनामा जाँचबुझ आयोग गठनको सहमति विधिको शासनका लागि बाधा हुने खतरा पनि उत्तिकै छ। यदि सिआइबीको अनुसन्धान प्रभावित गर्ने र दलका नेतालाई उम्काउने गरी आयोगले काम गर्ने हो भने आयोग र यसको गठन गर्ने निर्णय देशको विधिको शासनको इतिहासमा कालो धब्बा हुनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। सांसद विकास कोषका नाममा तथाभावी बजेट बाँड्ने प्रवृत्तिमा सर्वोच्चद्वारा रोक। संघ र प्रदेशका सांसदले बाँड्ने बजेट सम्बन्धी कुनै पनि कार्यक्रम कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। एक महिनादेखि अवरुद्ध संघीय संसदको गाँठो फुक्यो। सुन तस्करी छानबिनका लागि अर्को महिना आयोग गठन गर्ने सहमति। ओली भन्छन् सरकारले चलाखी गर्यो। कोशीका मुख्यमन्त्रीको विश्वासको मत विवाद फेरि सर्वोच्च पुग्यो। सर्वोच्चकै आदेश उल्लङ्घन गरेको भन्दै दाय रिटमा बिहिबार पेशी। प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित। भारतद्वारा चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो अन्तरिक्ष यान चन्द्रयान 3 को सफल अवतरण। कम अन्वेषण गरिएको उक्त भागमा पुग्ने भारत पहिलो देश। र मलेसियामा जारी 4 देश सम्मिलित महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित। कुवेत 34 रनले पराजित। झण्डै एक महिनादेखि अवरुद्ध प्रतिनिधि सभा बैठक बुधबार खुलेको छ। सुन तस्करी छानबिनको लागि उच्चस्तरीय जाँचबुझ आयोग बनाउन राष्ट्रिय मान्यता प्राप्त 7 दल बीच सहमति भएपछि प्रतिनिधि सभाको बैठक पनि निर्वाध चलेको छ। यस सहमतिले मोटरसाइकलका ब्रेक सूमा लुकाएर ल्याएको 60 किलो र विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करीको छानबिन न्यायिक जाँचबुझ आयोगबाट गर्न बाटो खुलेको छ। प्रतिपक्षी दल नेकपा एमाले पछिल्लो सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्च स्तरीय समिति नबनेसम्म संसद बैठक चल्न नदिने अडान लिएपछि संघीय संसदका दुवै सदनको बैठक गत साउन 10 गतेदेखि अवरुद्ध हुँदै आएको थियो। यसबीचमा पटक पटक मुख्य दलबीच संवाद भए पनि निकास निस्किएको थिएन। तर बुधबार बसेको बैठकमा दलहरू 60 किलो सुन प्रकरणमा सिआइबीले नै अनुसन्धान गर्ने र सिआइबीको अनुसन्धान सकिएपछि असोज 5 गते जाँचबुझ आयोग गठन गर्ने सहमतिमा पुगेका हुन्। पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न
मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6/5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। यसरी सहमति भएर एउटा सकारात्मक वातावरण बनेको छ। दलहरूको बिचमा फेरि सहकार्य एकताको माध्यमद्वारा देश र जनताको हितमा काम गर्ने एउटा नयाँ सङ्कल्प पुनः भएको छ। सुन तस्करी प्रकरणमा सत्ताधारी दलका कतिपय नेताहरूका नाम जोडिँदा पनि उनीहरूमाथि अनुसन्धान नगरिएको र मुद्दा चलाउँदा उनीहरूलाई जोगाएको एमालेको आरोप छ। प्रतिनिधि सभाको बैठकमा एमाले सांसद योगेश भट्टराईले सिआइबीको अनुसन्धान सत्ताधारी दलले बीचमा अपहरण गरेकाले स्वतन्त्र जाँचबुझ आयोगका लागि संसदमा दबाब दिनु परेको प्रष्टीकरण पनि दिए। उनले राज्यका कुनै निकायमाथि अविश्वास गर्ने पक्षमा एमाले नरहेको तर सरकारकै गतिविधिले अविश्वास पैदा गराइरहेको तर्क पनि गरे। सिआइबीलाई स्वतन्त्रतापूर्वक छानबिन गर्ने दिएको छैन, हामीले त्यो बुझ्यौँ। उसप्रति अविश्वास गरेको होइन, अदालतप्रति हाम्रो अगाध स्नेह छ, विश्वास छ, अख्तियारप्रति अगाध विश्वास छ, स्नेह छ। यी हामी सबैले बनाएका संस्था हुन्, तर राजनीतिक दबावको कारणले यी संस्थाहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिएको छैन। समाचारहरू आउँछन् सत्ता पक्षका ठुलै नेताहरूले यसमा केही अवरोध सिर्जना गरिनु भएको छ। तब हामीले के टुङ्गोमा पुग्यौँ भने, त्यसो हो भने स्वतन्त्र छानबिन आयोग किन नबनाउने? छानबिन होस्, हामीले यही भनेका हौँ, हामीले यो नाजायज भनेका थिएनौँ। एमाले संसद अवरोधको बचाउ र प्रष्टीकरणमा तर्क दिइरहँदा अन्य दलका सांसदले भने करिब 1 महिनासम्म संसद अवरोध गराउँदा के उपलब्धि भयो भनेर प्रश्न गरेका थिए। मुलुक यस्तो भयङ्कर चाहिँ अप्ठ्यारोमा चाहिँ नेपाली जनताले कष्ट भोगिरहेको बेलामा महिनौँ दिनसम्म संसद चाहिँ बन्द गरेर आज चाहिँ संसद खोलेकोमा हामीले खोल्ने साथीहरूलाई बधाई दिन लागिरहेका छौँ। यो कसले बन्द गर्न लाग्यो, किन बन्द भयो? त्यस कारणले यसको गम्भीर छानबिन हुनुपर्छ। यतिका दिनसम्म संसद किन बन्द भयो? यो संसद कसले बन्द गर्यो? नेपाली जनताको आवाज राख्ने, कयौँ विधेयकहरूमा छलफल गर्ने यो संसद नेपाली जनताको आवाज किन बन्द भयो? यो गम्भीर प्रश्न आज खडा भएको छ। यही सम्मानित संसदमा सार्वजनिक महत्त्वका कयौँ प्रस्तावहरू छन्, सङ्कल्प प्रस्तावहरू छन्, त्यस उप छलफल हुनु पर्थ्यो। शिक्षा ऐनमा छलफल हुनु पर्थ्यो, निजामती ऐनदेखि लिएर स्वास्थ्य विभिन्न महत्त्वपूर्ण ऐनहरू यतिकै बसेका छन्, तिनमा छलफल हुनु पर्थ्यो, हुन पाएन। अत्यन्त दुःखद कुरा भयो। सुन तस्करी प्रकरणको न्यायिक जाँचबुझ गर्ने शर्तमा लामो समयदेखि बन्द रहेको संसद त खुलेको छ, तर संसदीय समितिको नेतृत्व चयन लगायतका विषयमा दलहरूले चाँडोभन्दा चाँडो निचोडमा नपुग्ने हो भने अझै पनि संसदले प्रभावकारी रूपमा काम गर्न सक्ने अवस्था छैन। तर संसदमा अलपत्र अवस्थामा रहेका सार्वजनिक महत्त्वका प्रस्ताव र सङ्कल्प प्रस्तावको भने टुङ्गो लाग्न सक्नेछ। अङ्ग्रास नेउपाने, ग्यालेक्सी फुके, काठमाडौँ। साउन 10 यता प्रतिनिधि सभामा एमालेको अवरोधका कारण 10वटा निर्धारित बैठक बिथोलिए। यस बीचमा प्रमुख 3 दलका शीर्ष नेताका बैठकहरू बसे। गृहमन्त्रीले संसदमा नै जवाफ दिए, तर एमाले सरकारका प्रस्ताव मानेन। तर साउन 10 देखि भदौ 6 सम्म आइपुग्दा प्रमुख प्रतिपक्षी एमाले सरकारको पुरानै प्रस्तावमा सहमति जनाउन बाध्य भएको छ। स्कुटरका ब्रेक सुमा लुकाएर गरिएको सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय समिति नबनाए सदन चल्न नदिने भन्दै एमाले साउन 10 यता प्रतिनिधि सभाको बैठक अवरोध गर्दै आएको थियो। एमालेको अवरोधका कारण साउन 10, 15, 16, 22, 23, 24, 26 र 29 गते बोलाइएका प्रतिनिधि सभा बैठक बस्न सकेनन्। यस्तै भदौ 3 र 5 गतेको पनि बैठक सञ्चालन हुन सकेन। यस्तै राष्ट्रिय सभा पनि अहिलेसम्म नियमित कार्यसूचीमा प्रवेश गर्न सकिरहेको छैन। लगातार संसदमा एमाले अवरोध गरेपछि गृहमन्त्रीले साउन 23 गते संसदमा जवाफ दिँदै सुरुमा सुन प्रकरणको अनुसन्धान सिआइबीले गर्ने र त्यसमा शङ्का पैदा भएमा आयोग गठन गर्न तयार रहेको जवाफ दिएका थिए। सरकारको इक्विप्ड राज्यको, यो सरकारको होइन नि, यो त राज्यको इक्विप्ड त्यसैको लागि बनाइएको संयन्त्रलाई हामीले जिम्मा दिनुपर्छ, यति त विश्वास गर्नु पर्यो। त्यो चाहिँ हुँदै जाँदा अहिले 60 दिन हो सङ्गठित अपराधको निम्ति। 60 दिनमा 20 दिन राजस्व अनुसन्धान गरेर यो सङ्गठित अपराध क्षेत्रभित्र पर्ने हो भनेर प्रतिवेदन सहित सिआइबीलाई बुझाइयो।
सिआइबीको लागि अब 40 दिनमध्ये 5 दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ। 35 दिन सिआइबीले काम गर्न पाउँछ। त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई, यसको नेक्ससलाई र कारबाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ। त्यो भएन भने त्यतिखेर छलफल गरौँ न, बहस गरौँ न। साउन 23 को गृहमन्त्रीको त्यो प्रस्ताव एमाले मानेन र अवरोध निरन्तर गरिरह्यो। बुधबार संसद सुचारू भएपछि माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले सरकारको पुरानै प्रस्तावमा सहमति जनाएको र त्यतिन्जेल समय खेर फालेको भन्दै एमालेलाई जवाफ फर्काएका थिए। अहिले सरकारले त हिजोदेखि नै भनेकै थियो एकपल्ट सिआइबीले काम गरिरहेको छ, त्यसलाई एउटा टुङ्गोमा पुर्याउन दिउँ, त्यसपछि आवश्यक परेको आयोग छानबिन समिति बनाऊ। हो, आज त्यही सहमति भएको छ कि साउनको 2 गतेदेखि भाद्रको 30 गतेसम्म 60 दिन पुग्छ। 60 दिनसम्ममा कानुन अनुसार नै सिआइबीले आफ्ना सबै विषयवस्तुहरू पुरा गरेर अभियोजन गर्नुपर्छ। त्यो अभियोजन पुरा गरेर जसरी आज सहमति भएको छ, यसले वास्तवमा अब यो मात्रै होइन, यो लगायत थुप्रै सुन तस्करीसँग सम्बन्धित विषयवस्तुहरू अब आउनेछन्। 7 दलको बैठकमा संसद खोल्न 2 बुँदे सहमति गरेको एमाले सिआइबीको अनुसन्धान सकिएपछि मात्र आयोग गठन गर्ने विषयलाई सरकारको चलाखीको रूपमा अर्थ्याएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको चाहनाका कारण 1 महिनापछि आयोग गठन हुने भएको प्रतिक्रिया दिएका छन्। हामी पहिलेदेखि सदन चलाउने पक्षमा हो, तर यो जुन सुन काण्ड तस्करीको क्रम भइरहेको छ यो रोकियोस्, सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नपरुन्, दोषी नहुन् भन्ने कुरा हो। अब यस कुरामा सरकारले मन्जुर गरेका थिएन, त्यसकारण तनाव भइरहेको छ र अहिले सरकार यो निष्पक्ष छानबिन गर्न 2026 को ऐन अन्तर्गतको आयोग बनाउन तयार भयो। यो सत्ता पक्षले अलिकति ढिलो गर्न चाहेको हुनाले हामीले त्यसमा सम्झौता गर्नुपर्छ। एमाले जे जति तर्क गरे पनि सरकारको पुरानै प्रस्तावमा सहमति गरेर संसद खोल्न बाध्य भएको छ। यसले हालै सरकारले गरेको प्रहरी अधिकृतको सरुवा नै सर्वदलीय सहमति त होइन भन्ने पनि आशंका उब्जिएको छ। किनभने नक्कली शरणार्थी प्रकरणको सुई काङ्ग्रेसको शीर्ष नेतृत्वसँगै एमालेको शीर्ष पङ्क्तितिर पनि उसै गरी सोझिएको थियो। यस प्रकरणको पहिलो चरणको अनुसन्धानका क्रममा एमाले अध्यक्ष ओलीले निकै चिटचिटाहटपूर्ण प्रतिक्रिया दिएका थिए। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्यूज संक्षेपमा। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधान मिचेर विश्वासको मत लिएको भन्दै नेकपा एमाले पुनः सर्वोच्च अदालत गुहारेको छ। सर्वोच्च अदालतमा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीका तर्फबाट दायर रिटको सुनवाईका लागि बिहिबार पेशी तोकिएको छ। प्रदेशसभामा मुख्यमन्त्री थापाले विश्वासको मत लिने क्रममा बैठकको अध्यक्षता गरिरहेका इस्माइल मन्सुरीले पनि थापाको पक्षमा मतदान गरेको र त्यसले संविधान र सर्वोच्चकै आदेशको उल्लङ्घन भएको रिटमा दावी गरिएको छ। मत बराबर पनि नभएको अवस्था र मत विभाजनको समय सकेर मत सच्याउने क्रममा मतदान गरी पुनः सभाध्यक्षको कुर्सीमा फर्कनु संविधानको धारा 186 र प्रदेशसभा नियमावली विपरीतको कार्य भएको रिटमा जिकिर गरिएको छ। मुख्यमन्त्री थापाले सोमबार विश्वासको मत लिने क्रममा सभाको अध्यक्षता गरिरहेका मन्सुरीले मतदान गरेर बहुमत पुर्याएका थिए। यसअघि पनि सभामुखको हस्ताक्षरमा बहुमत पुर्याइएपछि एमाले सर्वोच्च गएको थियो। सर्वोच्चले थापाको नियुक्ति बदर गरेको थियो। पटक पटक संविधान विपरीत कार्य भएकाले विधिको बचावका लागि बाध्य भएर सर्वोच्च आउनु परेको एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीले बताए। कोशी प्रदेश सभामा प्रतिपक्षी नेकपा एमाले र राप्रपाले बैठक बहिष्कार गरेका छन्। बैठक सुरु भए लगतै एमाले र राप्रपाका सांसदहरू उठेर विरोध जनाएका थिए। त्यस क्रममा प्रदेशसभामा बोल्दै एमालेका सांसद तिलकुमार मेन्याङ्गोले सभाध्यक्षको कुर्सीमा बसेर मुख्यमन्त्री उद्धव थापालाई संविधान विपरीत विश्वासको मत दिएको भन्दै विरोध जनाएका थिए। उनले सभाध्यक्षले अरू पनि गैर संवैधानिक कार्य गर्न सक्ने देखिएको भन्दै नाराबाजी सुरु गरेका थिए। त्यसपछि एमाले र राप्रपाका सबै सांसदहरू बैठक छाडेर हिँडे प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको हो। बुधबारको प्रदेशसभामा बैठकमा प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी प्रस्ताव टेबल गर्ने कार्यसूची थियो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले नक्कली शरणार्थी प्रकरणमा सरकारले गृह मन्त्रालयको नक्कली प्रतिवेदनका आधारमा प्रतिपक्षलाई फसाउने उद्देश्यले अनुसन्धान सुरु गरेको आरोप लगाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अमेरिकी एजेन्सीहरूको दबावमा सुरु भएकोले सत्तापक्षकै सांसदहरू फस्न थालेपछि प्रतिपक्षलाई समेत फसाउन विभिन्न प्रपञ्च भइरहेको उनको दावी छ। आज सुर्खेतमा पत्रकारहरूसँग कुरा गर्दै महासचिव पोखरेलले सुन तस्करीमा गठबन्धन सरकार नै संलग्न भएको आरोप समेत लगाएका छन्। 2 महिनामा यति ठूलो परिमाणमा सुन तस्करी हुनुले अवैध सुन प्रकरणमा सत्ता पक्ष नै संलग्न भएको निष्कर्षका आधारमा एमालेले उच्चस्तरीय जाँचबुझ आयोग गठनको माग राखेको उनको तर्क थियो। उनले अहिले देखा परेका विभिन्न काण्डहरू सरकारकै डिजाइनमा भएको बताउँदै सरकारलाई सुशासनको नाममा भ्रमको खेती नगर्न चेतावनी दिए। सरकारले गायक जुठबहादुर खड्की अर्थात् जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले गायक स्वर्गीय टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय गरेको हो। बैठकले संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुने प्रधानमन्त्री पुष्पकमल दाहालको न्युयोर्क भ्रमण पनि स्वीकृत गरेको छ। दाहाल भदौ 30 गते अमेरिका जानेछन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार बैठकले सरकारले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई संलग्न धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। सरकारले धुलीखेल अस्पताल आपतकालीन केन्द्र सुधार परियोजनाको लागि जापानी सरकारबाट प्राप्त हुने जापानी ऐन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता पनि स्वीकृत गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नागरिक उड्डयन प्राधिकरण विरुद्ध दायर गरेको रिट पाटन उच्च अदालतले खारेज गरिदिएको छ। काठमाडौँ महानगरपालिकाले प्राधिकरणले सिनामङ्गलमा बनाइरहेको भवनको नक्सा पास नगराएको र सार्वजनिक जग्गा अतिक्रमण गरेको भन्ने तार बार हटाउन खोजेको थियो, तर प्राधिकरणले उड्डयन सुरक्षामा आँच आउने काम गरेको आरोप लगाउँदै कारबाहीका लागि महानगर प्रमुख बालेन्द्र शाह, वडा नम्बर 9 का वडा अध्यक्ष रामजी भण्डारी र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेसँग गत असार 1 गते स्पष्टीकरण सोधेको थियो। प्राधिकरणको यस कदम विरुद्ध शाह अदालत पुगेका थिए। न्यायाधीश द्वय दुर्गा बहादुर विश्वकर्मा र रमेश ढकालको इजलासले शाहको रिट खारेज गरी प्राधिकरणलाई स्पष्टीकरण दिन आदेश गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेले झण्डै 3 महिनापछि मन्त्री रामकृष्ण चित्रकारलाई विभागीय जिम्मेवारी तोकेका छन्। चित्रकारलाई भूमि, उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालयको जिम्मेवारी दिइएको हो। यो सँगै बागमतीमा मन्त्रालयको संख्या 12 पुगेको छ। चित्रकारलाई विभागीय जिम्मेवारी दिन उक्त मन्त्रालय थप गर्ने सहमति साउन 21 गते नै भएको थियो, तर मुख्यमन्त्री जमरकट्टेलले 2 सातापछि मात्रै कार्यभार तोकेका हुन्। जमरकट्टेलले मुख्यमन्त्री नियुक्त हुँदा मन्त्रालय संख्या 14 बाट घटाएर 11 पुर्याएका थिए, तर कांग्रेस नेतृत्वको गठबन्धनमा भागबण्डा मिलाउन मन्त्रालय थपिएको हो। बाँकी प्रसंग नवराज पाण्डेबाट। सर्वोच्च अदालतले निर्वाचन क्षेत्र विकास कोष कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्वाचन क्षेत्र वा सांसद विकास कोष प्रकृतिका कुनै पनि कार्यक्रम कार्यान्वयन नगर्न आज अन्तरिम आदेश दिएको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको इजलासले संघीय सरकार सहित 7वटा प्रदेश सरकारले प्रत्यक्ष निर्वाचित सांसदको तजविजमा खर्च गर्न पाउने गरी विनियोजन गरेको रकम रोक लगाएको हो। आदेशमा 2080-81 को विनियोजन ऐनमा व्यवस्था गरिएका समान प्रकृतिका संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी व्यवस्थाहरू तथा ती व्यवस्थाहरूका लागि छुट्याएको विनियोजित रकम खर्च गर्ने कार्य प्रस्तुत रिट निवेदनको अन्तरिम किनारा नभएसम्म कार्यान्वयन नगराउनु भनिएको छ। नवनियुक्त प्रधान न्यायाधीशले पदभार सम्हालेको भोलिपल्टै यो आदेश आएको हो। बजेट बनाउने र खर्च गर्ने काम कार्यकारीको हो, तर यहाँ सांसदहरू बजेटमा आँखा लगाउन थालेको धेरै भइसकेको छ। हुँदा 7वटा प्रदेश तहमा समेत यो विकृति मौलाएको छ। कतिसम्म भने सांसदहरूले आफूले तजविजी शैलीमा बाँड्न पाउने बजेटको आकार बढाउन हरेक पटक सरकारलाई घुँडा टेकाउने गरेका थिए।
नत्र बजेट नै संसदबाट पारित नगरिदिने चेतावनी उनीहरूले दिन्थे। अब यो क्रम रोकिने भएको छ। यस्तै सङ्घ र प्रदेशका सांसदले वडा तहका ससाना योजना र कार्यक्रममा पनि रकम छर्न थालेपछि त्यसले बजेट अनुत्पादक क्षेत्रमा छरिने र दुरुपयोग हुने सम्भावना मात्र बढाएको थिएन, साथै विभिन्न तहका सांसद र सरकारबीच द्वन्द्व समेत सृजना गरेको थियो। यस पृष्ठभूमिमा सर्वोच्च अदालतले जुन आदेश दिएको छ त्यसका असर के हुन सक्छन् त? ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी सङ्घीय मामिला जानकार अधिवक्ता रुद्र शर्मासँग यसबारे थप कुराकानी गर्दैछन्। सर्वोच्च अदालतको पछिल्लो यो आदेश पश्चात 7वटा प्रदेश र प्रतिनिधि सभाका सदस्यहरूले प्राप्त गर्ने जुन संसद विकास पूर्वाधार कोषको कार्यक्रम छ त्यसलाई तत्कालका लागि कार्यान्वयन नगर्न, यो सम्बन्धी व्यवस्था कार्यान्वयन नगर्नका लागि सर्वोच्चले दिएको आदेशको अन्तर्य के हो भन्ने विषयमा हामीसँग कुराकानी गर्नका लागि संवैधानिक कानुनका जानकार रुद्र शर्मा हुनुहुन्छ। यहाँलाई ग्यालेक्सी फोकेमा स्वागत छ। धन्यवाद, नमस्कार। जुन सर्वोच्चको पछिल्लो यो आदेश आयो, यो कार्यक्रमै लागू गर्ने बेलामा पनि एक हिसाबले विवाद भएको थियो। यो विवाद चाहिँ कतिपय अवस्थामा संसदहरूले चाहिँ वडा तहमा गएर वडाध्यक्षसँग चाहिँ कार्यक्रम सेयर गर्ने होइन भन्ने विषयमा विवाद पनि भएको थियो। यो अहिले सर्वोच्चको जुन फैसला आएको छ यसले चाहिँ यो आदेशलाई चाहिँ हामीले कसरी लिने? अब यो कार्यक्रम विवादित त छँदै नै थियो, तर अब आज सर्वोच्च अदालतले दिएको आदेशमा चाहिँ 3-4 सैद्धान्तिक कुराहरू सर्वोच्चले बोलेको छ। पहिलो कुरा त के छ भने यो जनप्रतिनिधि मार्फत जुन यो संसद विकास कोष कार्यान्वयन गर्ने जुन योजना यो आर्थिक ऐनले ल्याएको हो, अब यसलाई चाहिँ सर्वोच्चले के भन्नु भन्दाखेरि जनप्रतिनिधि भनेको कार्यकारी होइन, एक्जिक्युटिभ उसको पावर छैन। जनप्रतिनिधि भनेको चाहिँ के छ भने कानुन बनाउने उनीहरूको काम हो। त्यस कारणले गर्दाखेरि यो जनप्रतिनिधिहरूले यो कार्यकारी काम गर्न चाहिँ त्यो सुहाउँदैन, मिल्दैन, त्यो संयन्त्र उहाँहरूसँग हुँदैन भनेर त्यस कारणले गर्दाखेरि यो अहिले तत्कालका लागि नगर्नु भन्या हो। किन हुँदैन भन्दाखेरि अरू 3-4 कारण के भनेको छ भन्दाखेरि एउटा चाहिँ अब यसकोमा त अब त्यो प्रक्रियाको कुरा भयो होइन, अनि त्यसपछि अर्को पारदर्शिताको कुरा भयो, संयन्त्रको कुरा भयो। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ जनप्रतिनिधिसँग हुँदैन। जनप्रतिनिधिको काम भनेको चाहिँ कानुन बनाउने हो। त्यस कारणले कानुन बनाउने र जनताको प्रतिनिधित्व गर्ने काम जनप्रतिनिधिको हो, तर जनप्रतिनिधिले बनाएको कानुनलाई कार्यान्वयन गर्ने काम चाहिँ कार्यकारीको हो। त्यो कार्यकारी हाम्रो फेरि 3 तहमै छ, केन्द्रमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधिले नै एउटा कार्यकारीको काम गर्ने काम चाहिँ संविधान अनुसार, संविधानको भावना अनुसार मिलेन। अब यसमा पारदर्शिताका प्रक्रियाका लगायतका धेरै कुराहरू हुन्छन् भन्ने हिसाबले सर्वोच्च अदालतले यसैलाई अहिले तत्कालका रूपमा रोक लगाएको छ। त्यस कारणले यसरी हेर्दाखेरि यो सर्वोच्च अदालतको यो फैसला स्वागत योग्य नै म देख्छु संविधानको हिसाबले भन्दाखेरि। तर यसले के गर्छ भन्दाखेरि एउटा जनप्रतिनिधिहरू र चाहिने जनप्रतिनिधिलाई चाहिने एउटा रिसोर्स अथवा जनप्रतिनिधिको सङ्ख्या आदिको सम्बन्धमा चाहिँ एउटा संवैधानिक बहसको सुरुवात चाहिँ यसले गर्नुपर्छ। त्यो गर्न यो आवश्यक छ। त्यो पहिलादेखि नै हुनु पर्थ्यो, तर यो घटनाले चाहिँ त्यसलाई मद्दत पुर्याओस् भन्ने म ठान्छु। किन भन्नुहुन्छ भने जनप्रतिनिधिको काम अथवा चुनावमा भोट माग्न जाँदाखेरि पनि बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, स्कुल खोलिदिन्छु आदि इत्यादि कुरा भनेर भोट माग्ने जुन चलन छ नि त्यो चाहिँ गलत हो। जनप्रतिनिधिले गर्ने काम भनेको चाहिँ के हो भने जनताको प्रतिनिधित्व गर्ने र एउटा चाहिँ नि उसले कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने काम चाहिँ जनप्रतिनिधिको हो। यो दिशामा हाम्रो डेमोक्रेसीको एउटा चाहिँ नि यो डिस्कोर्स नै गएन, यो न्यारेसन सृजनै भएन। त्यस कारण यो आफैमा संविधानसँग नमिल्ने कुरा छ। यतातिर यो डिस्कोर्स जाओस्, म एउटा शुभकामना दिन चाहन्छु। अर्को के छ भन्नुहुन्छ भने जनप्रतिनिधिलाई यो आफ्नो जनप्रतिनिधिले यो अलिकति रिसोर्स आफ्नो हातमा हुँदाखेरि आफूलाई काम गर्न अलिकति के रिसोर्सको बल पुग्छ कि भन्ने पनि हुनसक्छ। त्यस कारणले चाहिँ अब संविधानको पुनरावलोकन गर्ने, संविधानको रिभ्यू गर्ने एउटा हामी कुरा गरिरहेका छौँ।
अब त्यही सन्दर्भमा यसलाई चाहिँ कसरी रिभ्यू गर्नु पर्यो भन्दाखेरि संविधान बमोजिम यो जनप्रतिनिधि हामीलाई कतिजना चाहिने हो, एउटा जनप्रतिनिधिलाई यथेष्ट रूपमा जनताको प्रतिनिधित्व गर्न र कानुन नीति बनाउने काम गर्नका लागि रिसोर्स कति चाहिने हो, स्रोत साधन कति चाहिने हो, जनप्रतिनिधिलाई जीवनयापन गर्नका लागि कति स्रोत साधन चाहिने हो, त्यसका लागि राज्यले प्रशस्त दिनुपर्छ र जनप्रतिनिधिको सङ्ख्या चाहिँ के गर्नुपर्छ भने घटाउनुपर्छ। अब अहिले यति धेरै जनप्रतिनिधिहरू छन् केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा, त्यस कारणले गर्दा यो टोटल रिभ्यू हुनुपर्छ। अब बेसिकली केन्द्रको चाहिँ घटाउनुपर्छ, किनभने केन्द्रको सरकार भनेको सानो सरकार हो, संहिताले अङ्गीकार गरेको। अब त्यस कारणले प्रदेशको पनि रिभ्यू हुनसक्छ, प्रदेशमा पनि यतिका धेरै चाहिँदैन। त्यस कारणले यो 3 तहको सरकार ठिक छ, तर 3 तहको सरकार अन्तर्गतको जनप्रतिनिधिको सङ्ख्या चाहिँ घटाउनुपर्छ र जति जनप्रतिनिधि हुन्छन् ती जनप्रतिनिधिहरूले पूर्णकालीन रूपमा पूर्ण रिसोर्सका साथ एउटा जनताको प्रतिनिधित्व गर्ने, जनताको भावनाको प्रतिनिधित्व गर्ने र त्यो अनुसार चाहिँ नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने काममा केन्द्रित हुनुपर्छ। त्यसका लागि बाटो बनाउने, ढल बनाउने, पुल बनाउने, स्कुल बनाउने आदि इत्यादि काममा चाहिँ जनप्रतिनिधि चाहिँ लाग्नु हुँदैन, तर उनीहरूले त्यो गर्नका लागि नीति बनाउने हो, जनताको स्पिरिटको प्रतिनिधित्व गर्ने हो। त्यस कारणले यो एउटा संविधान बमोजिमको सही एउटा निर्देश चाहिँ दिशानिर्देश चाहिँ आजको सभाको फैसलाले गरेको छ, आदेशले गरेको छ। अब केही न्यूज संक्षेपमा। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो अन्तरिक्ष यानको सफल अवतरण गराएको छ। यससँगै कम अन्वेषण गरिएको उक्त भागमा पुग्ने भारत पहिलो देश बनेको छ। चन्द्रमाको सतहमा यो नै भारतको पहिलो नियन्त्रित अवतरण हो। चन्द्रयान 3 को एउटा मुख्य उद्देश्य बरफको खोजी गर्नुहुनेछ। पानीको स्रोतका रूपमा बरफ फेला परे भविष्यमा चन्द्रमामा मानव बसोबासलाई सहयोग पुग्ने वैज्ञानिकहरू बताउँछन्। चन्द्रयान 3 को अवतरणपछि प्रधानमन्त्री नरेन्द्र मोदीले इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोको नियन्त्रण कक्षमा उपस्थित र सम्पूर्ण भारतीयहरूलाई बधाई दिँदै भारत अब चन्द्रमामा पुगेको बताए। चन्द्रयान 3 को सफल अवतरणसँगै भारत चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने पहिलो देश र सफलतापूर्वक चन्द्रमाको सतहमा पुग्ने चौथो देश बनेको छ। यसअघि अमेरिका, तत्कालीन सोभियत सङ्घ र चीन सबैले इक्वेटर पनि भनिने चन्द्रमाको मध्यरेखा वरपर आफ्नो अन्तरिक्ष यान अवतरण गराएका थिए। इसरोले गत जुलाई 14 मा दक्षिण भारतको आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धावन अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिएको थियो। LVM-3 रकेटले अन्तरिक्ष यानलाई अन्तरिक्षमा पुर्याएको थियो। 4 वर्ष अघि चन्द्रयान 2 चन्द्रमामा अवतरण गर्ने क्रममा दुर्घटना भएपछि त्यसलाई थप पुरस्कृत गर्दै भारतले चन्द्रयान 3 बनाएको हो। इसरोले दुर्घटना हुन सक्ने सबै किसिमको अवस्था परीक्षण गरेर प्रक्षेपण गरेको थियो। यो मिसनका लागि सेन्सर, एल्गोरिदम, इन्जिन, क्याल्कुलेसन लगायतका सबै किसिमका कमजोरी अध्ययन गरिएको हो। शेयर बजार परिसूचक नेप्से आज 29.47 अङ्कले बढेको छ। आज नेप्सेमा सूचीकृत कम्पनीका शेयर खरिद बिक्रीमा 1 अर्ब 51 करोड रुपैयाँ बराबरको कारोबार हुँदा सबै समूहका उपसूचक पनि हरियो देखिएका छन्। नेप्से परिसूचक 2045 बिन्दुमाथि पुगेको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 276.29 अङ्कले र निर्जीवन बीमा समूहको उपसूचक 232.22 अङ्कले बढेको छ। ब्याङ्किङ समूह 9.54 अङ्कले बढेको छ। मंगलबार नेप्से 17.70 अङ्कले बढेको थियो। सरकारले घर जग्गा कारोबार सहज हुने गरी किता कार्ड खुलाएको र पहिला भन्दा ब्याङ्कमा ऋण पाउन सहज भएको कारण लगानीकर्ताको मनोबल बढेको हुन सक्ने विश्लेषकहरूले बताएका छन्। चालू आर्थिक वर्षको पहिलो महिना साउनमा आयात 1.56% घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको साउनमा 1 अर्ब 29 अर्ब 23 करोड रुपैयाँको वस्तु आयात भएको छ। यो गत वर्ष यसै महिनाको तुलनामा 1.56% कम हो। गत वर्ष साउनमा 1 अर्ब 31 अर्ब 28 करोडको वस्तु आयात भएको थियो। निर्यातमा अझ बढी गिरावट आएको छ। गएको एक महिनामा 13 अर्ब 52 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। गत वर्षको तुलनामा यो 8.65% कम हो। पोहोरको साउनमा 14 अर्ब 80 करोडको वस्तु निर्यात भएको थियो। यसपालि साउन महिनाभर 17 अर्ब 79 करोड 43 लाख रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 23.5% कम हो। सबैभन्दा बढी आयात डिजल भएको छ भने दोस्रोमा पेट्रोल छ। सबैभन्दा बढी आयात हुने 10 वस्तुमा धान 6औं नम्बरमा परेको छ। अन्य इन्धन आयात घट्दा खाना पकाउने ग्यास भने बढेको छ। ग्यासको आयात 42,000 किलोले बढेको छ र त्यसबापत 3 अर्ब 82 करोड रुपैयाँ बाहिरिएको छ।
भारतले प्याज निर्यातमा 40% महसुल तोकेसँगै देशैभर प्याज आयातमा कमी आएको छ। मूल्य पनि अस्वाभाविक रूपमा बढेको छ। देशकै ठूलो तरकारी बजार कालीमाटीमा प्याज आउन बन्द भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। सामान्य अवस्थामा औसतमा भारतबाट दैनिक 100 मेट्रिक टन प्याज भित्रने गरेको थियो। आइतबार बिहान 40 मेट्रिक टन प्याज कालीमाटीमा भित्रिए पनि सोपछि प्याज आयात भएको तथ्याङ्क नभएको समितिले उल्लेख गरेको छ। बजारमा प्याज भित्रिन छाडेसँगै दैनिक मूल्य सूचीबाट प्याजलाई हटाइएको समितिका प्रवक्ता विनय श्रेष्ठले बताए। भारतले गत शनिबार प्याजमा 40% निर्यात महसुल लगाएको थियो। भारतमा अहिले प्याजको मूल्य प्रति किलो 24 भारतीय रुपैयाँ छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार 61 रुपैयाँमा कारोबार भएको प्याजको मूल्य सोमबार बढेर 90 रुपैयाँसम्म पुगेको थियो। हिजो र आज मूल्यमा थप वृद्धि भएर खुद्रामा प्रति किलो 110 रुपैयाँसम्म पुगेको व्यापारीहरू बताउँछन्। गण्डकी प्रदेश सरकारले व्यावसायिक पशुपक्षी र कृषि फार्म सञ्चालन गर्ने किसानलाई अनुदान दिएको छ। गत आर्थिक वर्ष पशुपक्षीतर्फ 481 र कृषितर्फ 373 फार्मले कुल लागतको 50% अनुदान पाएका छन्। कृषि तथा भूमि व्यवस्था मन्त्रालयका योजना तथा अनुगमन महाशाखा प्रमुख ग्रीष्म नेउपानेका अनुसार पशुपक्षी पालक किसानलाई 7 करोड 86 लाख र व्यावसायिक कृषि खेती गर्ने किसानलाई 8 करोड अनुदान रकम उपलब्ध गराइएको हो। कृषि अनुदानको दुरुपयोग बढेपछि पछिल्लो समय उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गर्न थालिएको जानकारी दिँदै नेउपानेले वास्तविक व्यावसायिक पहिचान गरी प्रोत्साहन रकम उपलब्ध गराइने बताए। गत आर्थिक वर्ष विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम अन्तर्गत 530 परिवारलाई जीविकोपार्जनमा सहयोग गरिएको थियो। विपन्न घर परिवारका लागि बाख्रा पालन, भकार सुधार लगायतका कार्यक्रममा सहयोग प्रदान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत ब्लक विकास कार्यक्रममा 7 करोड 13 लाख खर्च भएको गण्डकी सरकारले जानकारी दिएको छ। धनुषामा नापिक कार्यालयले किताकाट गर्न नमानेको भन्दै स्थानीयले कार्यालय घेराउ गरेका छन्। सरकारले किताकाट खोलेको घोषणा गरेपछि नापी कार्यालयले किताकाट गर्न नमानेको भन्दै आज कार्यालय घेराउ गरेका हुन्। 4 बुधे माग राख्दै मालपोत कार्यालय धनुषा र नापी कार्यालय धनुषालाई घेराउ गरेका हुन्। सेवाग्राहीहरूको माग पूरा गर, बन्द गरेको किताकाट सुचारू गर, घुसखोरी र भ्रष्टाचार बन्द गर लगायतको माग अघि सार्दै कार्यालयको गेट अगाडि धरना दिएपछि बुधबार दुवै कार्यालय सेवा ठप्प भएको छ। साउन 31 गतेदेखि सरकारले जग्गाको किताकाट कार्यान्वयनमा ल्याएको छ। महोत्तरीमा मिटरबास पीडित र व्यवसायी बीच विवादका कारण आज बजार बन्द रह्यो। उद्योग वाणिज्य सङ्घको आह्वानमा बिहानैदेखि निजी विद्यालय, पसल बजार बन्द गरेर व्यापारीहरू प्रदर्शनमा उत्रिएका छन्। मिटरबास पीडितहरूद्वारा निकालिएको विरोध र्यालीमा आन्दोलनरत पक्षले दुर्व्यवहार गर्दै कुटपिट गरेको भन्दै व्यापारीहरूले आन्दोलन गरेको जनाइएको छ। व्यवसायीहरूले चोकचोकमा बसेर नाराबाजी गरेर दोषीलाई कारबाहीको माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय कारबाही गर्न माग राख्दै ज्ञापन पत्र बुझाएका व्यवसायीहरूले दोषीलाई कारबाही नभएसम्म विभिन्न चरणको आन्दोलनमा जाने बताएका छन्। बन्दका कारण सर्वसाधारणको जनजीवन कष्टकर बनेको छ। मलेसियामा जारी 4 देश सम्मिलित महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। नेपालले बुधबार भएको खेलमा कुवेतलाई 34 रनले पराजित गर्यो। नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 89 रन जोड्यो। नेपालका लागि इन्दु बर्माले 23, बिन्दु रावलले 20 र काजल श्रेष्ठले 19 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 55 रन जोड्यो। नेपालका इन्दु बर्माले 3, खुसी डङ्गो 2 तथा ईश्वरी विष्ट, सीता राणा मगर र कविता कुँवरले 1-1 विकेट लिए। कुवेतका 2 जना ब्याटरले मात्र दोहोरो अङ्कमा रन जोड्न सके। पहिलो खेलमा नेपालले हङकङलाई हराएको थियो। नेपालले अन्तिम खेल शुक्रबार मलेसियासँग खेल्नेछ। 55औं एसियाली शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स प्रतियोगिता भदौ 18 गतेदेखि हुने भएको छ। नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घको आयोजनामा नेपालमा हुन लागेको यो अहिलेसम्मकै ठूलो शारीरिक सुगठन प्रतियोगिता हो, जहाँ 25 भन्दा बढी एसियाली मुलुकका 300 खेलाडीले 45 वटा विभिन्न भाग लिनेछन्। आयोजक नेपालबाट 8 महिला सहित 42 खेलाडीले प्रतिनिधित्व गर्नेछन्। नेपालले मात्र 26 प्रतिस्पर्धामा भाग लिनेछ। मिस्टर हिमालय च्याम्पियनसिपको आधारमा
स्तरमा खेलाडी छनौट गरिएको छ। प्रतिस्पर्धाको तयारी भने खेलाडीहरूले व्यक्तिगत रूपमा नै गरिरहेका छन्। प्रतियोगिता आयोजनाका लागि 3 करोड 60 लाख खर्च हुने अनुमान गरिएको आयोजकले जनाएको छ। अन्तिम दिन शारीरिक सुगठनतर्फको 55 देखि 110 केजीसम्मका 10 तौल समूहमा प्रथम स्थान प्राप्त गर्ने खेलाडीहरू बीच ग्रान्ड फाइनल हुनेछ। यसका विजेतालाई मिस्टर एसिया 2023 घोषित गरिनेछ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। काठमाडौँबाट पोखरा हुँदै म्याग्दी सदरमुकाम बेनी जाँदै गरेको बस धादिङको गजुरी गाउँपालिका 2 मा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। दुर्घटनाबाट उद्धार गरिएका मध्ये 16 जनाको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। 8 जनाको घटनास्थलमै मृत्यु भएको छ भने बाँकी 16 मध्ये 14 जनालाई उपचारको लागि काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। बाँकी 2 मध्ये 1 जनाको मलेखु टिचिङ अस्पताल र अर्का 1 जनाको प्राथमिक स्वास्थ्य केन्द्र गजुरी अस्पतालमा उपचार भइरहेको छ। मृत्यु हुनेमा 2 महिला र 6 पुरुष रहेका छन्। घटनास्थलमा अहिले पनि उद्धार कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। बाढी आएको त्रिशुलीमा बस खसेका तथा बसमा कति यात्रु सवार थिए एकै नभएकाले थप विवरण आउन बाँकी रहेको प्रहरीको भनाइ छ। धादिङको गजुरी गाउँपालिका 2 मा आज बिहान भएको बस दुर्घटनाका घाइते मध्ये 9 जनाको राजधानी स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको सेन्टरका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री रिजालले बताएका छन्। दिउँसो भएको एक्सिडेन्ट गजुरीमा भएको एक्सिडेन्टबाट हाम्रो सेन्टरमा 9 जना बिरामी राखिदिनु भएको छ अहिलेसम्म र त्यसमध्ये 3 जनाको अलिकति अवस्था क्रिटिकल छ र 1 जनाको एब्डोमिनल इन्जुरी जस्तो देखिन्छ र 1 जनाको फ्र्याक्चरहरू छ र भर्बल हेमाटोमा भन्छ गाइनिक कार्सिनोमा छ। 3 जना अलिकति सकमा आउनुभएको थियो। उहाँलाई रिसर्च गरेर एडमिसन गरेर 2 जनालाई हामीले ओटी लाने प्लान गरिसकेका छौँ र ओटीमा ट्रान्सफर भएको छ। त्यो बाहेकको अरू बिरामीहरू स्टेबलै हुनुहुन्छ। कट इन्जुरीहरू मल्टिपल फ्र्याक्चरहरू भएर आउनुभएको छ। अहिले आएको मध्ये सिरियस भनेको क्रिटिकल बिरामीहरू 3 जना। धादिङमा आज बिहान भएको बस दुर्घटना तथा देशमा समग्र सडक दुर्घटनाको प्रवृत्तिबारे जानकारी दिँदै ट्राफिक प्रहरीका पूर्व प्रहरी नायब परीक्षक विपिन गौतम। आज भएको सवारी दुर्घटनामा पनि सम्भवतः सवारी चलाउने चालकले अब सङ्घ संस्थाहरूले आफ्नो सवारीलाई नियमित रूपमा त्यसलाई मर्मत गर्नुपर्ने, त्यसको लागि आवश्यक कुराहरू तयार गर्नुपर्ने नगरेको पनि हुनसक्छ। यसको कारणले पनि सवारी दुर्घटना भएको हुनसक्छ एउटा कुरो। अर्को, आजको दुर्घटनामा गतिको कारणले पनि सवारी दुर्घटनाहरू भइराख्ने हुनाले गतिलाई पनि लिन सकिन्छ। नेपालका झण्डै 26 जिल्लाहरू सर्पदंशबाट अति प्रभावित मानिएको छ। ती क्षेत्रका मानिसले बेलैमा उपचार नपाउँदा, हेलचक्राइ गर्दा र धामी झाँक्रीको भर पर्दा जटिल समस्या उत्पन्न गरेको र कतिको ज्यान जाने गरेको छ। नेपालमा कम्तीमा 90 प्रजातिका सर्प पाइन्छन् र तीमध्ये 20 प्रजाति विषालु छन्। गर्मी र वर्षासँगै सर्पदंशका घटनाहरू वृद्धि भइरहे पनि सबै स्थानमा सर्पदंशको उपचार नहुँदा अस्पताल नपुग्दै धेरैले ज्यान गुमाएका छन्। इलामका गोपाल प्रसाद अधिकारीलाई गत भदौ 1 गते सर्पले टोक्यो। घाँस काट्न गएका उनलाई सर्पले हातमा टोकेको थियो। उपचार गराउन जिल्ला अस्पताल गए। चिकित्सकले त्यहाँ उपचार हुँदैन, तत्काल झापा जान भने। उनी 4 घण्टा लगाएर झापाको 4 आलीको सर्पदंश उपचार केन्द्र पुगे। उपचाररत अधिकारीको हात राम्रोसँग चल्न सकेको छैन। सर्प यो दंश भन्ने यो चाहिँ उपचार त्यहाँ इलाममा छैन। भइदिएको भए हामी मात्र होइन, धेरैवटा अरू जिल्लाको पनि मान्छेहरू अब लाभान्वित हुन्थे र अकालमा मृत्यु हुन्थेन होला। पाँचथर फिदिमकी 70 वर्षीय तुलसा माया कटेललाई पनि 1 साता अघि घाँस काट्दा सर्पले टोक्यो। थाहा पाउने बित्तिकै परिवारले उनलाई जिल्ला अस्पताल लगे। अस्पतालमा चिकित्सकले सामान्य उपचार मात्र गरे। थप उपचारका लागि झापा जान भने। उनी 6 घण्टाको दूरीमा रहेको झापाको सर्पदंश उपचार केन्द्र आइन्। नहुँदा पनि 10 देखि 15 बेडसम्मको चाहिँ त्यसरी सेवा सुविधा दिनु भने मान्छे मर्ने अनि लगायतका ती पुराना उसमा अब फुकफाकले मात्रै हुन्छ भनेको उसमा मात्रै बस्ने रहेनछन्। जस्तो मैले पनि आमालाई लगेर जसरी लगेँ, आज 7-8 दिन पछाडिको सम्मको त्यहाँ हेर्दाखेरि
अब यहीँ भएको थियो भने त्यति बेरसम्म दुःख पनि पर्ने थिएन। फिदिम 2 देउरालीका टेकनाथ रिमाललाई सर्पले टोक्ने बित्तिकै तत्काल उपचार नपाएका कारण हात राम्रोसँग नचल्ने समस्या छ। त्यही त अब त्योभन्दा पछि चाहिँ अब त्यही मेरो हात अलिकति झमझम गर्ने निधाउने त्यस्तो चाहिँ भएको छ होइन। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा 88 वटा सर्पदंश उपचार केन्द्र छन्। सबै अस्पतालमा सर्पदंशको उपचार नहुने हुँदा समयमै उपचार नपाउँदा अङ्गभङ्ग हुने र ज्यानै गुमाउने दर उच्च छ। बिरामीको अवस्था हेरेर भेन्टिलेटर सहित औषधि प्रयोग गर्नुपर्ने हुन्छ। तर जिल्ला अस्पतालका चिकित्सकले जोखिम मोल्न चाहँदैनन्। तर बच्चाले पनि ठुलो मान्छेले चलाउने भनेको त्यो सेम डोज नै हुन्छ, 10 भाइल नै हुन्छ होइन। अब त्यो चलाएर कहिलेकाहीँ कन्ट्रोल गर्न सकेन भने रेस्पिरेटरी फेलियरमा गयो भने यस्तो जिल्ला लेभलमा चाहिँ हामीले अप्ठ्यारो छ, किनभने त्यो भेन्टिलेटर चाहिन्छ। मैले अघि भने नि रेस्पिरेटरी फेलियरमा जान्छ, सास फेर्न गाह्रो हुन्छ, त्यस्तो पेसेन्टलाई यहाँ भेन्टिलेटर छैन, मान्छेले त बुझ्दैन, डक्टरले किन राख्यो, यो त न्यू खोज्न थाल्छ। सर्पदंशको औषधिलाई एन्टी स्नेक भेनम भनिन्छ। नेपालमा यो औषधि नबन्ने भएकाले भारतबाट आयात गरिन्छ। नेपालमा मात्र नभई विश्वमै पनि सर्पदंशको औषधिको अभाव छ। अन्य रोगको जस्तो यसको औषधि सर्वसुलभ नहुँदा पनि सर्पदंशबाट मानिसले अकालमै ज्यान गुमाउने गरेको चिकित्सक बताउँछन्। पहाडी क्षेत्रमा कति संख्यामा सर्पले टोकेका बिरामी आउँछन् भन्ने एकिन तथ्याङ्क छैन। जिल्लाका अस्पतालहरूमा सर्पदंशको उपचार नहुँदा तेह्रथुम, ताफ्लेजुङ, पाँचथर र इलाममा सर्पले टोकेमा तत्काल पुर्याउने भनेको झापाको चाराली हो। अब यो ठ्याक्कै यस उपचार केन्द्रमा यो गत आर्थिक वर्षमा आउनुभएको तथ्याङ्क हेर्दाखेरि हाम्रो 1029 जना यो गत आर्थिक वर्षमा आउनुभयो, जसमध्ये 30% चाहिँ इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुमको यो पहाडी जिल्लाबाट भाइबर केस जुन गुर्बे र हरेउ सर्पले टोकेर आउनुभएको छ। सर्पले टोक्ने बित्तिकै सहज वातावरण बनाउने र सर्पले टोकेको अङ्गलाई स्थिर बनाउने प्रयास गर्नुपर्छ। तत्काल कुनै पनि खानेकुरा खान नहुने चिकित्सक बताउँछन्। पाँचथरबाट सरोज शर्मा र झापाबाट नारायण अर्यालको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सांसद विकास कोषका नाममा जथाभावी बजेट बाँड्ने प्रवृत्तिमा सर्वोच्चद्वारा रोक। सङ्घ र प्रदेशका सांसदले बाँड्ने बजेट सम्बन्धी कुनै पनि कार्यक्रम कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। 1 महिनादेखि अवरुद्ध संघीय संसदको गाँठो फुक्यो। सुन तस्करी छानबिनका लागि अर्को महिना आयोग गठन गर्ने सहमति। ओली भन्छन् सरकारले चलाखी गर्यो। कोशीका मुख्यमन्त्रीको विश्वासको मत विवाद फेरि सर्वोच्च पुग्यो। सर्वोच्चकै आदेश उल्लङ्घन गरेको भन्दै दायर रिटमा बिहिबार पेशी। प्रदेशसभाको बैठक अनिश्चितकालका लागि स्थगित। भारतद्वारा चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो अन्तरिक्ष यान चन्द्रयान 3 को सफल अवतरण। कम अन्वेषण गरिएको उक्त भागमा पुग्ने भारत पहिलो देश। र मलेसियामा जारी 4 देश सम्मिलित महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित। कुवेत 34 रनले पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.